नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला राजनीतिक माहौलको कुरा गर्ने हो भने हरेक राजनीतिक दलको महाधिवेशन चलिरहेको छ र नयाँ नेतृत्वको चाहना राख्दै पनि पुरानो नेतृत्व दोहोरिरहेको सबैतर्फ चाहिँ चर्चा परिचर्चा बहसको विषय पनि बनेको छ। र अब पौष 11 गतेबाट 13 गतेसम्म नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन हुँदैछ, जहाँ के अब नेतृत्व परिवर्तन होला त, प्रचण्डको विकल्प कोही हुन सक्छ भन्ने लगायतका प्रश्नहरू छँदैछन्। त्यति मात्र नभइकन नेकपा माओवादी केन्द्रले निर्वाचनलाई स्वीकार्दैन भन्ने कुराहरू चलिरहँदाखेरि यति बेला अधिवेशन मार्फत निर्वाचन मार्फत नै नयाँ नेतृत्व चाहिँ आइसकेको छ। र यो बीचमा अबको राष्ट्रिय सम्मेलन नेकपा माओवादी केन्द्रको र अब कस्तो चाहिँ तरिकाबाट सङ्गठन अगाडि बढ्छ भन्ने विषयमा आज हामी चर्चा गर्दैछौँ, जसको लागि भर्खरै बागमती प्रदेशमा नेकपा माओवादी केन्द्रको अध्यक्षमा निर्वाचित हुनुभएका सरल सही यात्री हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई। यहाँ निर्वाचन मार्फत नै बागमती प्रदेशको अध्यक्ष बन्नुभयो नेकपा माओवादी केन्द्रको। धन्यवाद। अब यहाँले चाहिँ जसरी निर्वाचनमा लडेर प्रदेशमा अध्यक्षको एउटा चाहिँ पद ग्रहण गर्नुभयो, राष्ट्रिय सम्मेलन आउँदैछ नेकपा माओवादी केन्द्रको अब 2-3 दिनपछि, र यो बीचमा राष्ट्रिय स्तरमा केन्द्रीय स्तरमा पनि नेतृत्व परिवर्तन हुन सक्छ निर्वाचन मार्फत। सायद यसपालि के मूल नेतृत्व चाहिँ परिवर्तन नहुन सक्छ। किन त्यस्तो? प्रचण्डको विकल्पमा कोही छैन भन्ने हो? प्रचण्डको विकल्पमा कोही नभएको चाहिँ होइन। हामी सामूहिक नेतृत्व प्रणालीलाई बढी विश्वास राख्छौँ। एक दोस्रो कुरा, यसपटकको छलफलमा यसपटकको सम्मेलनमा हामीले अलि धेरै केन्द्रीकृत भएर छलफल गर्नुपर्ने कुरा के छ भने जनयुद्ध सुरु गर्नुभन्दा अगाडि एउटा विचार क्रिएट भएको थियो र त्यो विचारलाई लिएर हामीले जनयुद्ध एउटा चरणसम्म पुर्यायौँ। त्यस पछाडि शान्ति प्रक्रिया आए पछाडि हामी नयाँ चरणमा आयौँ र त्यसले अलिकति विचारहरू छरपस्टिएको छ। र अब योभन्दा अगाडि जाने एउटा चरणमा पुगे पछाडि योभन्दा अगाडि हामीले के गर्ने हो, विशेष गरी वैचारिक हिसाबले, राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले अब हाम्रो मार्ग के हो, कसरी हामी अगाडि बढ्दाखेरि विशेष गरी देशको प्रगतिशील धारालाई हामीले समात्न सक्छौँ भन्ने कुरामा अलि बढी केन्द्रीकरण भएर बहस गर्नुपर्ने जरुरी छ। र मलाई लाग्छ यसपालि ती सबै विचारहरूको केन्द्रीकरण गर्दै अध्यक्षले केही आफ्ना धारणाहरू विचारहरू प्रस्तुत गर्नुहुनेछ। त्यसको बारेमा हामी सम्मेलनमा व्यापक मात्रामा छलफल गर्नेछौँ र सायद हामी अध्यक्षको विकल्पै त हुँदैन होला, तर सङ्गठनात्मक क्षेत्रमा हामी अलि बढी नै त्यसलाई पुनर्संरचना गर्ने गरी छलफल चाहिँ गर्छौँ। तपाईँले भने जस्तो जस्तो विचारको बहस गर्नको लागि अध्यक्ष प्रचण्डले आफ्नो धारणाहरू राख्नुहुनेछ भनेर यहाँले भन्नुभयो। उहाँले आफ्नो धारणाहरू त राखि नै रहनुभएको छ, तर अन्य पार्टीहरूमा जस्तै पुस्ता हस्तान्तरण होइन, त्यसै गरी चाहिँ नयाँ नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने यो आवाज चाहिँ नि नेकपा माओवादी केन्द्रमा तपाईँले भने जस्तो मूल नेतृत्व चाहिँ परिवर्तन हुँदैन, तपाईँ जस्तो युवाले भन्नुहुन्छ, किन? होइन, त्यस्तो होइन। तपाईँले भन्नुभएको कुरा हामी कहाँ पुस्ता हस्तान्तरण हुनु पर्दैन भन्ने चाहिँ छैन, हुनुपर्छ नै। यसको बारेमा हामी व्यापक बहसमा पनि छौँ। 10 दशकभन्दा बढीदेखि एउटै मान्छेले नेतृत्व गरिरहेको तपाईँको पार्टी हुन्छ, तर त्यसमा एउटा चाहिँ चरण हामी के अपेक्षा गरिराखेका छौँ भने हामीले यसलाई अध्यक्ष प्रचण्ड भए पछाडिको 3वटा चरणलाई हामीले हेरेका छौँ। पहिलो चरण हामीले एउटा नेपालको जमेको राजनीतिलाई अर्को नयाँ गति दिनुपर्छ भनेर नेपालको सनातन राजनीतिमा एउटा विद्रोह गऱ्यौँ। एक दोस्रो, विद्रोहको नेतृत्व अध्यक्षले गर्नुभयो र शान्ति प्रक्रियामा आए पछाडि त्यसलाई शान्तिपूर्ण ढङ्गले व्यवस्थापन गर्नुपर्ने जरुरी थियो, त्यो दोस्रो। र तेस्रो कुरा, अब हामीले एउटा समाजवाद भनेका छौँ। त्यो समाजवाद कस्तो हो भन्ने कुराको एउटा विचार दिन जरुरी छ। त्यो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा व्यापक बहस गरेर हामी उहाँबाट नेतृत्व नयाँ पुस्तामा लिन चाहन्छौँ। त्यसो गर्दाखेरि अध्यक्ष कमरेड प्रचण्डबाट हामीले एउटा अहिले अपेक्षा गरेको वैचारिक हिसाबले अभिभावकत्व सहितको पुस्तान्तरणको हामीले अपेक्षा गरेका छौँ। अब तपाईँले अभिभावकत्व सहितको पुस्तान्तरणको चाहना अपेक्षा तपाईँहरूको आफ्नो छ होइन, र तपाईँले जब निर्वाचित हुनुभयो प्रदेशमा अध्यक्षको रूपमा, त्यस पश्चात तपाईँको अभिव्यक्ति एउटा चर्चामा पनि आएको छ होइन, जस्तो तपाईँले के भन्नुभएको छ भने
नेतृत्व चुनाव एउटा प्रक्रिया हो तर नेतृत्व अर्कै तरिकाबाट आउँछ भनेर जसरी तपाईँले भन्नुभएको छ नि यो भनेको चाहिँ के हो कस्तो अलि बुझिएन के त्यो भनेको होइन त्यो गलत अलिअलि ट्विस्ट भएको त्यसलाई मैले भनेको के हो भने हामी कहाँ चाहिँ नेतृत्व छान्ने विधि चाहिँ निर्विकल्प ढ्वाङ मात्रै होइन हाम्रो चाहिँ नेतृत्वको बारेमा विभिन्न मूल्याङ्कन हुनुपर्छ निर्विकल्प नेतृत्व छान्ने ढ्वाङ मात्रै होइन भनिराख्दाखेरि मतदाताको अवमूल्यन हुँदैन होइन त्यस्तो होइन मतदाताले पनि त्यो कुरा बुझ्नुहुन्छ के बुझ्नुहुन्छ भने म उहाँहरूलाई धन्यवाद दिँदै म के कुरा भन्न चाहन्छु भने हामी कहाँ बहस पनि छ सायद यो सम्मेलन पछाडि हामी अलिक व्यापक ढङ्गले छलफल पनि गर्छौँ जस्तो के हो भने दुई तरिका हुँदो रहेछ अहिले जस्तो हामी त आम निर्वाचन प्रणालीको बारेमा पनि छलफल गरिराखेका छौँ जस्तो खर्चिलो भयो पैसा हुनेको मात्रै चुनाव हुने भयो ठेकेदारहरूको मात्रै चुनाव हुने भयो अरू कुनै चाहिँ पुँजीपतिहरूको मात्रै चुनाव हुने भयो भन्ने चिन्ता देशैभरि पनि एउटा छँदैछ त्यो पार्टीभित्र पनि के छ भने नेपाली काङ्ग्रेसहरूको एउटा विधि हो र त्यो विशेष गरी नेकपा एमाले पनि त्यो अपनाएको थियो योभन्दा अगाडि उनीहरूको बिल्कुल ढ्वाङ थाप्ने र भोट मात्रै हाल्न लाउने त्यहाँ वैचारिक छलफल बहस र सङ्गठनात्मक सिद्धान्तको बारेमा कम बहस हुने र हाम्रो चाहिँ जनवादी केन्द्रीयताको नाममा टीका लाउने भने जस्तो जुन बाहिर आएको छ त्यस्तो मात्रै देखिने यो दुईटै विधिको बिचमा लामो समय योगदान गरेका कार्यकर्ताहरूको मूल्याङ्कन गर्ने चाहिँ मापदण्डहरू पनि सङ्गठनात्मक सिस्टममा बढ्नुपर्छ उसले पार्टीमा कति वर्षदेखि लगानी गरेको छ र उसको सोचाइहरू कस्तो छ विचारहरू कस्तो छ उसले नियमित पार्टीका कामहरूमा कति खटेको छ त्यति सबै खट्दै पनि कहिलेकाहीँ उसले चुनावी प्रतिस्पर्धामा चाहिँ त्यो पावर नपुर्याउन सक्छ चुनावी प्रतिस्पर्धामा त्यो पावर पुर्याउन सकेन भन्दैमा उसलाई चाहिँ निर्विकल्प असक्षम हो भनेर जुन हामीले घोषणा गर्ने जुन हाम्रो कल्चर छ त्यो कल्चर चाहिँ सम्पूर्ण रूपले सत्य होइन त्यसो गर्दा हामीले अबको चुनावमा चाहिँ हामी के अपेक्षा गरिरहेका छौँ भने तपाईँलाई अलिक डिटेलली भनौँ योभन्दा पछाडि चाहिँ हामी हिजो उसले योगदान गरेका समग्र समयको कालको कति चाहिँ प्रतिशत उसको चाहिँ योगदान हो त्यो प्रतिशत क्ल्यारिफाई हुनुपर्छ विधिको हिसाबले दोस्रो कुरा अनुशासनमा कति बसेको छ पार्टीको संस्कृति आदि इत्यादि अनुशासनमा त्यसको निश्चित प्रतिशत तोकिदिनुपर्छ तेस्रो कुरा उसले पार्टीमा क्रियाशीलता कति छ उसले नियमित बैठकमा कति सहभागी भएको छ छलफलमा कति सहभागिता भएको छ पार्टीले दिएको निर्देशन अनुरूप जनताकोमा कति गएको छ त्यसको रेकर्ड राखेर त्यसको निश्चित प्रतिशत तोकिदिनुपर्छ मानौँ त्यसलाई तपाईँले 50% मान्नुभयो भने 50%मा चाहिँ ढ्वाङ थाप्नुपर्छ र जनतालाई के अरे कार्यकर्ता सबैलाई भोट दिनुहोस् भन्नुपर्छ यदि उसले 50%मा यदि उसले सम्पूर्ण रूपले चाहिँ निर्विरोध जित्यो भने उसले 50% मार्क्स पायो र 50% चाहिँ उसको अनुशासन क्रियाशीलता हिस्ट्री यो सम्पूर्ण कुराबाट जोडेर गर्दा कहिले सम्पूर्ण रूपले चुनाव जितेर पनि ऊ इलेक्टेड नहुन सक्छ तपाईले यो कुरालाई हामी व्यवस्थापन गर्नुपर्छ भनेर सङ्गठनात्मक सिद्धान्तमा समावेश गर्नुपर्छ भन्ने बहसमा तपाईले छलफलमा व्याख्या गरिरहँदाखेरि यसरी चाहिँ हाम्रो छलफल भइरहेको छ भन्दाखेरि त यो निर्वाचन प्रक्रिया जुन मतदान प्रक्रिया छ नि यो त नगरे पनि हुने भयो नि त हैन हुँदैन गर्नै पर्छ नि त्यो किनभने मैले तपाईँलाई मैले भनेको त्यो प्रक्रिया जे हो त्यो चाहिँ 50% मानुस् तपाईँले 50 नम्बर के अब नेकपा माओवादी केन्द्रको चाहिँ प्रक्रिया यसै गरी बस्न सक्छ त सङ्गठनले त्यही कुरालाई निर्णय लिन सक्छ यसलाई हामी यो सम्मेलनमा अलि बढी बहस गर्ने प्रयत्नमा छौँ किनभने त्यसो नगर्दा के हुँदो रहेछ भने नि मैले भने हाम्रो पार्टी त एउटा विद्रोहबाट आएको राम्रो मान्छे पछाडि पर्यो उसले आउटस्ट्यान्डिङ उसको चाहिँ क्यापेसिटी नभएकै कारणले मात्रै बहिर्मुखी खालको स्वभाव नभएकै कारणले मात्रै सबैसँग चाहिँ सम्पर्क सम्बन्ध राख्न नसकेकै कारणले मात्रै उसको विचार कमजोर छ भनेर मूल्याङ्कन हुन्छ भनेपछि निर्वाचन प्रक्रिया चाहिँ हटाएर 50% मात्रै होइन निर्वाचन प्रक्रिया पनि हुन्छ त्यो त निर्वाचन प्रक्रिया 50% को मात्रै हुन सक्छ यो हाम्रो बहस हामी छलफल गरिराखेको विषय हो त्यसो भने त जस्तो खुला प्रतिस्पर्धामा चाहिँ सबैजना आउनु पाउनुपर्छ अहिलेको चाहिँ यो गणतन्त्रको हामी कुरा गर्छौँ लोकतन्त्रको कुरा गर्छौँ होइन तपाईँहरूको पार्टीले त झन् साँगुरो बनाउँदै गयो नि त होइन मेरै 50% हो तपाईँले म क्लियरिफाई गरेँ मैले भनेको मेरै लागि 50% हो म 50% नम्बर चाहिँ 4 वर्ष म पार्टीमा निरन्तर काम गर्दा मैले 50 मा कति प्रतिशत योगदान चाहिँ मैले पुर्याउँछु 50% र 50% चाहिँ म चुनाव लड्छु र मेरो मान्नुहोस् त मैले 4 वर्ष काम गर्दा मेरो 20 नम्बर आएको थियो अथवा 20% मैले योगदान गरेको थिएँ भने मैले चुनावबाट मैले 40% चाहिँ मैले मत प्राप्त गरेँ भने 40 20 60 हुन्छ त्यसकारण म उत्तीर्ण हुन सक्छु म जित्न सक्छु तर म 50% 4 वर्ष म निष्क्रिय हुँ के पनि नै काम गरेको छैन तर म सिधा गएर चाहिँ चुनाव लडेँ
भने म हार्न पनि सक्छु, जितेर पनि जित्न सक्छु, जितेर पनि हार्न सक्छु। मैले मत पाउनुहुन्छ तर मत पाउँछु तर हार्न सक्छु। त्यसकारण यो सबै पार्टीमा छ नि फेरि यस्तो प्रक्रिया त छैन, काहीँ पनि छैन, हाम्रो पनि छैन। तपाईँहरूकोमा छैन कि मैले भन्न खोजेको चाहिँ यस्तो खालको व्यवस्था भनेको के मैले जस्तो योगदानै नगरेकाले पनि चुनावमा उठ्न पाउने खुल्ला प्रतिस्पर्धा भनेर अनि जित्ने अनि योगदान गरिरहेकोहरू पछाडि पर्ने भन्ने कुरा के यो छ। त्यही भएर त हामी यसको विकल्प खोजिरहेका छौँ। किनभने हाम्रो पार्टी चाहिँ के हो भने नि तपाईँलाई भनिदिउँ म, जस्तो मैले यो किन पनि भनेको हो भने हामी कहाँ सबभन्दा धेरै विचार, राजनीति, इतिहास, उसको योगदानको बारेमा बढी बहस चर्चा हुनुपर्छ, हुन्छ। तर पुँजीवादी पार्टीहरूमा चाहिँ के हुन्छ भने जसलाई तपाईँहरू विशेष गरी अरूले लोकतान्त्रिक भन्छन्, त्यो लोकतान्त्रिक प्रक्रिया भने चाहिँ बिल्कुल ढङ्गले जम्मा जम्मै उसको मत गनेर ऊ सफल या असफल भनेर घोषणा गर्ने जुन प्रक्रिया छ, यसमा यो लोकतान्त्रिक भनिएका पार्टी र हाम्रो पार्टी जनवादी केन्द्रीयतालाई स्वीकार गर्ने पार्टीमा अलिकति फरक छ। त्यो कुरा चाहिँ यो पार्टीका सङ्गठनकामा लाग्ने व्यक्तित्वहरूले बुझ्नुहुन्छ। अब तपाईँको यो कुरा सुनिरहँदाखेरि र बजारमा अहिले यो तपाईँहरूको राष्ट्रिय सम्मेलन नजिकै गर्दाखेरि भइरहेका चर्चाहरू सुनिँदाखेरि नि माओवादी व्यक्ति हो कि पार्टी प्रचण्ड मात्रै देखिन्छन् भन्ने कुरा छ नि त। जस्तो अहिले तपाईँले भर्खरै पनि भन्नुभयो नि मूल नेतृत्व चाहिँ परिवर्तन हुँदैन भनेर। यो पटकलाई हुँदैन भनेको, यो पटकलाई हुँदैन, तर सधैँ हुँदैन भन्ने कुराप्रति हाम्रो विश्वास छैन। यो पटकलाई प्रचण्ड किन चाहिँ परिवर्तन नहुने? यो पटकलाई हामीले अध्यक्ष कमरेड प्रचण्डसँग समाजवादी यात्राको चाहिँ विचार कस्तो हुन्छ भन्ने कुराको प्रस्तुत गर्ने जिम्मेदारी दिएका छौँ। समाजवादी यात्रा कस्तो हुन्छ अब माओवादीको? माओवादी पार्टीले देशमा अहिलेसम्म एकात्मक व्यवस्था, अहिलेसम्म नि समाजवादी यात्रा कस्तो हुन्छ भनेर प्रचण्ड जो अध्यक्ष हुनुहुन्छ नेकपा माओवादी केन्द्रको, उहाँले बुझाउन सक्नु भएको छैन र यो राष्ट्रिय सम्मेलनमा नै आउनु पर्यो। बुझाउन नसकेको होइन, त्यसलाई त्यस्तो व्याख्या गर्नु हुँदैन। अहिलेसम्मको हामीले जुन एजेन्डा प्रस्तुत गऱ्यौँ तपाईँलाई भनिदिउँ, 2052 साल यता र विशेष गरी 62-63 को जनआन्दोलन यता देश माओवादीले उठान गरेको एजेन्डाबाट अगाडि बढिराखेको छ। तर जनताले अब प्रश्न के गर्न थाले भने नि गणतन्त्र भन्नुभयो, सङ्घीयता भन्नुभयो, समानुपातिक भन्नुभयो, समावेशी भन्नुभयो, यो सारा चिज त भयो, तर हाम्रो जिन्दगीमा के भयो? तपाईँहरूले गणतन्त्र भन्ने बित्तिकै सब परिवर्तन भयो, हाम्रो जिन्दगीमा त भएको छैन। बेरोजगारहरूले रोजगार पाएको छैन, औषधि उपचार नपाउनेले स्वास्थ्यमा ग्यारेन्टी पाएको छैन, किसानहरूले चाहिँ उसको चाहिँ उत्पादनको चाहिँ ग्यारेन्टी पाएको छैन, बजार पाएको छैन, दलालीकरणको बढ्दो अवस्था छ, उसले डाइरेक्ट बजारमा जाने वातावरण पाएको छैन, शिक्षामा विभेदीकरण बाँकी नै छ, गाउँमा पढ्ने र काठमाडौँमा पढ्नेहरूको चाहिँ विभेद बाँकी नै छ, काठमाडौँमा पढ्ने र विदेशमा पढ्नेहरूको चाहिँ विभेद बाँकी नै छ। यो सबै चिज बाँकी छ भने गणतन्त्रले हामीलाई दियो के? यो प्रश्न आम जनताको प्रश्न। यो आम जनतालाई त्यो प्रश्नको हल गर्नको निमित्त हामीले भनेको समाजवाद भन्न त काङ्ग्रेसले पनि भनेको छ, एमाले पनि भनेको छ, हामी पनि समाजवाद भनिराखेका छौँ। त्यो समाजवाद जसले एउटा व्यक्ति एउटा रिमोट गाउँमा बसेर क्वालिटीवाला शिक्षा, स्वास्थ्यमा ग्यारेन्टी, उसको सामान्य बेरोजगारीबाट मुक्त हुने उपाय, यो उपायको समाजवाद के होला? एउटा गाउँको मान्छेको लागि, देशको लागि। आज तपाईँ हाम्रो देशको जिडिपीको हालत हेर्नुभयो भने अर्कै स्तरमा चाहिँ गिर्दो छ। आज तपाईँ आयातभन्दा निर्यातको चाहिँ निर्यातभन्दा आयातको स्थिति जे छ त्यो बढ्दो छ। अस्ति कमरेड प्रचण्डले एउटा वित्तीय पुँजीको भूमण्डलीकरणको जुन चपेटा छ त्यसले चाहिँ एउटा समस्या पारिराखेको छ हामीलाई भन्दा विशेष गरी चाहिँ सेयर मार्केटमा असर पर्यो भन्नेहरूको चाहिँ एउटा ठुलो ताती छ। तपाईँ समाजमा हेर्न जानुभयो भने हिजो हामीले सामन्तवादको विरोध गऱ्यौँ। सामन्तवाद त्यहाँ कस्तो प्रवृत्तिमा थियो भने जनताको तमसुक ल्याउने, तमसुक ल्याएर चाहिँ राख्ने, त्यसमा चाहिँ ब्याजको स्याज लगाउने, यस्तो प्रक्रियामा पहिले पुरानो सामन्तहरू थिए। अहिले नयाँ सामन्तहरू कसरी खडा भएका छन्? हुन त मेरो नि विरोध होला यो सहकारीहरूको विरोध गर्दा। तपाईँ सहकारीको एउटा ग्रुप मिलेर ऋण सहकारी बनाउँछ, 20% ब्याज लाउँछ, ब्याजको स्याज लाउँछ, बिचारा जनता कुरो बुझ्दैन, ऊ घरमा छोरोको बिहे गर्नलाई सहकारीबाट ऋण झिक्छ विभिन्न उ गरेर, अनि त्यो डुब्छ, घर बेचेर त्यो तिर्छ, त्यस पछाडि विदेश जान्छ। यो समग्र चरित्र पुँजीको चरित्र जे राष्ट्रिय या अन्तर्राष्ट्रिय लेभलमा जे बन्दै गएको छ त्यसले देशका साना साना चाहिँ व्यक्तिहरू
तल्लो लेभलका व्यक्तिहरूमा जे प्रभाव पारिरहेका छ त्यो प्रभावको हामीले केन्द्रीय स्तरमा पनि र स्थानीय स्तरमा पनि र जनताको स्तरमा त्यो अन्तर्विरोधको क्ल्यू नखोज्ने हो भने समाजवाद भन्ने कुरा गफ मात्रै हुन्छ। यो गफलाई रियालिटीमा बदल्नको निमित्त यसपालिको सम्मेलनमा हामी गहिरो ढङ्गले गहन ढङ्गले छलफल गर्ने प्रयत्नमा छौँ र गर्छौँ पनि। त्यसकारण मैले भने कमरेड प्रचण्डले यो बारेमा एउटा विचार प्रस्तुत गर्नुहुनेछ, उहाँले एउटा चाहिँ विचारलाई अगाडि दिशानिर्देश गर्नुहुनेछ र उहाँले आफ्नो अथोरिटीलाई बिस्तारै सेरेमोनियल बनाउँदै लानुहुनेछ र त्यो हस्तान्तरण अर्को पुस्ता हामी तयार पनि छौँ, हामी तयार पनि गरिराखेका पनि छौँ र अर्को पुस्ताले त्यो जिम्मेदारी लिनुपर्छ। माओवादी पार्टीले अरू सबै पार्टीले भन्दा सशक्त ढङ्गले नेतृत्व नयाँ पुस्ताले ग्रहण गर्छ। तपाईले भने जस्तो जस्तो यो जुन समाजवाद र पुँजीवादको कुरा आयो नि, नेपालमा पुँजीवाद कहिले हटेन भन्ने कुरा न हो होइन, पुँजीवादलाई निर्मूल बनाउनुपर्छ भन्ने कुरा हो र पुँजीवादलाई निर्मूल बनाउनुपर्छ भन्ने होइन, तपाईँले त्यसलाई नगर्नुहोस्। सामन्तवादी चरित्रलाई नै हामीले खतम गरिसकेका छैनौँ। हामीले पुँजीवादलाई निर्मूल पार्नुपर्छ भन्दा यहाँ कस्तो भ्रम छ भने नि, एउटा भ्रम के छ भने हामी चाहिँ सबैभन्दा धेरै राष्ट्रिय पुँजीपति वर्गको चाहिँ हित हुनुपर्छ यो चरणमा भन्नेमा हो, राष्ट्रको पुँजीको डेभलप हुनुपर्छ भन्नेमा हो। दलाल पुँजीले राष्ट्रिय पुँजीलाई पनि असर गर्छ। ठुला पुँजीपतिहरूले साना पुँजीपतिहरूमाथि चाहिँ शासन गर्छन्। त्यसो गर्दा साना पुँजीपतिहरू, घरेलु पुँजीपति वर्गहरू जो चाहिँ मिडल क्लासहरू छ त्यसलाई प्रमोट गर्नुपर्छ र राष्ट्रिय लेभलको जुन अर्थतन्त्र छ त्यसलाई डेभलप गर्नुपर्छ भन्ने कुरामा माओवादी पार्टी सबैभन्दा प्रतिबद्ध पार्टी हो र राष्ट्रवादी पार्टी हो। राष्ट्रवाद भनेको भूगोल होइन, राष्ट्रवाद भनेको त्यसको जिन्दगी हो। एउटा व्यक्तिले घरमा मजाले खान पाएन भने, एउटा व्यक्तिले उसले राम्रोसँग आफ्नो बच्चालाई पढाउन पाएन भने, एउटा व्यक्तिले त्यो घरमा बस्दा, त्यो गाउँमा बस्दा, त्यो टोलमा बस्दा आत्मसम्मानको फिल गर्न पाएन भने राष्ट्रवाद हुँदैन। त्यसको बारेमा हामीले सिरियसली बहस गर्दा कहिलेकाहीँ हामीलाई ट्विस्ट गरे। त्यही त तपाईँहरूले यसै गरी भई मान्छेको एउटा तल्लो वर्गको व्यक्तिले जसरी जीवन गुजारिरहेको छ त्यो व्यक्तिको बारेमा यसरी बोल्दाखेरि चाहिँ बोल्ने एउटा कुरा भयो, काम गर्ने अर्को कुरा भयो भन्ने आरोप पनि छ नि नेकपा माओवादी। त्यो चाहिँ हामीलाई यत्तिकै लगाइदिएको आरोप। कस्तो यत्तिकै? अहिले के परिवर्तन भयो त? जस्तो परिवर्तन के चाहिँ मैले भने यही त भन्दैछु। आज हामीले एकैचोटि परिवर्तन भने चाहिँ तातो भातमा चाहिँ बिचमा हात हालेर तान्ने हो र? परिवर्तन भनेको त एउटा गतिमा जान्छ, एउटा उसमा जान्छ। मैले भने आज तपाईँ यहाँ जहाँबाट बोलिराख्नु भएको छ, यहाँ आज चाहिँ यत्रो टेलिभिजनको एउटा शाखा हो तपाईँको, तपाईँले बोल्ने वातावरण सिर्जना गर्नको निमित्त पनि कहाँ कहाँ गएर सेन्सर गर्नु पर्थ्यो होला हिजोको परिस्थितिमा। आज आम रूपले चाहिँ सञ्चार माध्यमहरूमा चाहिँ जे खुल्ला भएको छ त्यो गणतन्त्रले आछ। त्यो गणतन्त्र ल्याउनको निमित्त माओवादी नलड्दिया भए आज कसको शासन मुनि बस्थ्यो त्यो अर्कै कुरा हुन्छ। आज सङ्घीयताले तल तलका महिलाहरू, दलितहरू, जनजातिहरू यो शासनमा आउने व्यवस्था बनाएको छ। मैले भने अब जरुरी परेको के छ भने जनताको जिन्दगी नै परिवर्तन के हो। जो एउटा त्यो वर्ग जो उसलाई राजनीतिको मतलब छैन, त्यो वर्ग जसलाई यो पत्रकारिताको मतलब छैन, सूचना सञ्चारको मतलब छैन, के पनि छैन, तर उसलाई जिन्दगीमा केही होस् भन्ने चाहना राख्छन्, त्यो व्यक्तिको जिन्दगीमा परिवर्तन गर्ने चरण आयो भने यसलाई गोल मटोलमा के पनि भएको छैन भन्यो भने त्यो चाहिँ गर्नेहरूप्रति अन्याय हुन्छ। 7 सालमा र अहिले के पनि नभयो, अथवा नेपाली काङ्ग्रेसले 7 सालमा राणा शासनहरू हटाउँदा के पनि नभयो, 46 सालमा पञ्चायती व्यवस्था हटाउँदा के पनि नभयो, 63 सालमा चाहिँ गणतन्त्र ल्याउँदाखेरि के पनि नभयो, सङ्घीयता आउँदा के पनि नभयो। तर नेकपा माओवादी केन्द्रको चाहिँ योगदान कति छ भन्ने प्रश्न त धेरैले चाहिँ तर्क वितर्क विश्लेषण गरिरहेको हुन्छ नि। भएको त सबै धेरै थरी छ नि। त्यो त आरोप गर्ने कुरा अर्कै कुरा हो। हुन त 62-63 को जनआन्दोलन सबैबाट भयो। एउटा तपाईँलाई भनिदिउँ, युद्धमा सबै सिपाहीहरू लड्छन्, तर खास लडाइँ जित्ने चाहिँ खास योद्धाहरूको वीरताले जितिन्छ। 2062-63 सालको जनआन्दोलन सबै दल मिलेर गरेको, तर माओवादीको चाहिँ साहसमा र वीरतामा लडेको। तपाईँलाई भनिदिउँ, 7 सालले आन्दोलन, मैले तपाईँलाई एकछिन, 7 दलले आन्दोलन गर्दा रत्न पार्कको हालत के थियो तपाईँलाई थाहा छ? याद छ? माओवादीले लु एकता गरौँ र राजतन्त्रमाथि हानौँ भनेर हिँडेपछि त्यस पछाडि जागरण आएर चाहिँ त्यो मनोबल आएको होइन। गाउँ गाउँबाट माओवादीले त्यो जागरण क्रिएट गरिदिएको होइन।
राजनीतिक अधिकार के हो त्यो महिला, दलित, जनजाति, आदिवासी, गरिब सबैलाई चाहिँ जगाएको तर होइन। यही कुरा नि त्यसकारण म भन्दिनँ, म माओवादीको साइडबाट यो भन्दिनँ कि गणतन्त्र ल्याउनको निमित्त काङ्ग्रेस, एमाले लगायतका दलहरूको योगदान छैन भनेर म भन्दिनँ। तर उहाँहरू सबैको योगदान सहित त्यसको नेतृत्वदायी भूमिका खेल्ने पार्टी नेकपा माओवादी। तपाईँले यसरी नेकपा माओवादीको बारेमा यति धेरै कुराहरू व्याख्या गरिरहँदाखेरि नि राष्ट्रिय सम्मेलन पनि आइरहेको छ। नेकपा माओवादी केन्द्र त अब देशबाटै हराउन लागिसक्यो भन्ने आरोप छ नि, के भन्नुहुन्छ यसलाई चाहिँ? बिचरा तिनीहरूलाई त्यो यो देशकै बारेमा केही पनि थाहा छैन होला जस्तो लाग्छ मलाई। त्यसलाई केही पनि थाहा छैन होला, किनभने न तिनलाई यो गाउँ थाहा छ, न बस्ती थाहा छ, न सङ्गठन थाहा छ, न जनताको स्थिति थाहा छ। यो काठमाडौँमा बस्यो, यो खाल्डोमा चाहिँ अलिअलि घुम्यो, 2-4जनाको कुरा सुन्यो, रत्न पार्क यताउति घुम्यो, 2-4जना अलि यो चाहिँ व्याख्या गर्ने 2-4वटा किताब लेख्नेहरूका कुरा सुन्यो, एनालाइसिसहरूको कुरा सुन्यो, अनि देशमा माओवादी हरायो। माओवादी हराउने चिज हो, माओवादी सकिने चिज हो, माओवादी एउटा विचार हो, माओवादी एउटा आन्दोलन हो, माओवादी एउटा चाहिँ परिवर्तनको वाहक हो। त्यसले गर्दा माओवादी पार्टी हराउँछ भनेर व्याख्या गर्ने त कि तिनलाई राजनीतिको र पनि थाहा छैन, कि तिनी चाहिँ माओवादीप्रति यति पूर्वाग्रह छन् कि तिनलाई माओवादी नेताहरूले भनेको दिनकै सुनिन्छ त, दैनिक रूपमा सुन्नु। त्यो त म तिनीहरूलाई विचारा भन्न चाहन्छु। अब तपाईँले विचारा भनेर त यहाँ विचारको कुरा छ। नेकपा माओवादी केन्द्र भनेको विचारको चाहिँ राजनीति गर्ने पार्टी हो भनेर पनि भन्ने गरिन्छ। तर त्यो विचार के हो, के कता धर्मराउँछ, कता लरबराउँछ भनेर पनि आरोप लाग्ने गर्छ क्या। के हो तपाईँहरूको विचार? अब कुन विचारबाट अगाडि बढ्ने हो सङ्गठन भन्ने प्रश्न छ नि फेरि। होइन, हामीले यही त भन्यौँ, अहिलेसम्म हामीले अहिले चलिरहेका विचारहरू, अहिले चलिरहेका व्यवस्थाहरू यसले पुगेन भनेर हामीले एउटा नयाँ विचार क्रिएट गऱ्यौँ। त्यो विचारमा सबै केन्द्रित भयो, भलै काङ्ग्रेसको नाममा केन्द्रित भयो होला, एमालेको नाममा केन्द्रित भयो होला। हामीले यो देशमा यो देशको शासन व्यवस्थालाई नयाँ चिज दिनको निमित्त केन्द्रीकृत राज्य प्रणालीबाट हुँदैन, यसलाई चाहिँ सङ्घीयतामा जाउँ भन्यो, सङ्घीयता भयो। गणतन्त्रको बारेमा कुरा गऱ्यौँ, गणतन्त्र ल्यायौँ। अब हामीले भन्यौँ के भने अब जनताको जिन्दगीमा परिवर्तन ल्याउने विचार के हो, त्यो समाजवादी विचारको बारेमा हामी बहस गर्नुपर्छ भन्यौँ। हामीले त्यो बारेमा बहस गर्दैछौँ। तपाईँको टेलिभिजन मार्फत भनौँ, काङ्ग्रेसको पनि सम्मेलन सक्यो, एमालेको पनि चाहिँ अधिवेशन सक्यो, काङ्ग्रेसको पनि अधिवेशन सक्यो। काङ्ग्रेसको अधिवेशनले अब यो देशको जनताको परिवर्तनको निमित्त चाहिँ एउटा वैचारिक एजेन्डा के केन्द्रीकरण गर्यो भन्यो भने के पनि नै छैन। नेतृत्व परिवर्तन गर्यो, अलि नयाँ नयाँ अनुहार ल्यायो, युवा ल्यायो, अब चाहिँ केही होला जस्तो छ यो चिज आयो। एमालेमा के आयो, कमरेड केपी ओली चाहिँ अनुमोदित हुनुभयो, पुनः एक मतले हुनुभयो। पहिला चुनाव हुन्थ्यो, अहिले भएन। त्योभन्दा बाहेक जनताको जिन्दगीमा अब के गर्नुपर्छ भन्ने बारेमा त्यहाँ न बहस भयो, न छलफल भयो, के पनि भयो। त्यहाँ केपी ओलीको भाषण सुन्ने एउटा सम्मेलनमा, अर्को सम्मेलनमा ढ्वाङ थाप्यो, चुनाव हाल्यो, पुरा चाहिँ छाता बनाएर चाहिँ काठमाडौँका चाहिँ सडकहरू फोहोर बनाइयो। त्योभन्दा बाहेक अरू केही भएन। हामी यो सम्मेलनमा गम्भीर ढङ्गले अबको समाजवादी यात्रा के हो, जनताको जिन्दगीमा परिवर्तन हुने एजेन्डा के हो, त्यसको बारेमा सिरियसली छलफल गर्नेवाला छौँ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई एउटा आधार बनाउँदै, अहिलेसम्म भएका परिवर्तनका एजेन्डाहरूलाई आधार बनाउँदै योभन्दा अगाडि जाने वैचारिक मार्गदर्शनको बारेमा हामी यसपालि गहन छलफल हुन्छ। गहन छलफल हुन्छ। तपाईँले चाहिँ अब माओवादी हरायो भन्नेहरूलाई विचरा भन्छु म भनेर भन्नुभयो नि, जसरी यो कुरासँगै जोडेर आउँदाखेरि। तर तपाईँहरूको सम्मेलन हुँदैछ प्रज्ञा भवनमा, होइन, जहाँ त कति सङ्ख्या चाहिँ अट्लान र माओवादीका कति चाहिँ मान्छे रहेछन् र कति सानो ठाउँमा चाहिँ कार्यक्रम गर्न लागेको राष्ट्रिय सम्मेलन जस्तो चाहिँ एउटा कार्यक्रम भनेर पनि तपाईँहरूलाई त धेरै आलोचना भइरहेछ नि त माओवादी केन्द्रले। संसद भवनमा कति मान्छे आउँछन्? 275 जना हो। 275 जना भने मान्छे चाहिँ त्यति मात्रै हुन् र? ती भने 2 करोड नेपाली जनताको प्रतिनिधि होइन? 8 लाख पार्टी सदस्यता हामीले चाहिँ बगैँचा तल गएर चाहिँ पार्टी सदस्यता नवीकरण गरेर हामी यहाँसम्म आइपुगेका छौँ। र तल हामीले प्रत्येक वडा मात्रै होइन, प्रत्येक टोलमा, एउटा वडामा कम्तीमा पनि 9वटा टोलमा हामीले सङ्गठन विस्तार गरेर हामीले यहाँसम्म आएका छौँ। र त्यसका प्रतिनिधिहरू यो सम्मेलनमा सहभागी हुँदैछन्। त्यो गाईजात्रा देखाउनलाई त हामीले सबै के अरे वडाका मात्रै होइन, त्यो गाउँपालिकाका चाहिँ के अरे सदस्यहरू मात्रै जम्मा गर्ने हो भने पनि 2-4 लाख मान्छे त यत्तिकै चाहिँ काठमाडौँमा चाहिँ 70 बनाउन सके। होइन, किन जम्मा गर्न नसके? किन गर्ने? अनावश्यक किन गर्ने? आवश्यक पर्दा माओवादीले जनपरिचालन गरेका छैन। यो देशमा सबैभन्दा धेरै चाहिँ जनपरिचालन गर्ने, देखाउने, विद्रोह गर्ने पार्टी नै माओवादी हो। चाह्यो भने यसले 10 लाख मान्छे एकैचोटि उतार्न सक्छ।
यसमा कुनै समस्या शङ्कै छैन। लाग्छ तर यसमा नचाहिँदो काममा नचाहिँदो चाहिँ प्रोभोकेसनमा किन प्रयोग गर्ने? हाम्रो सम्मेलन गर्ने हो, व्यवस्थित ढङ्गले हामी सम्मेलन गर्छौँ, वैचारिक छलफल गर्छौँ, त्यसले एउटा निकास दिन्छौँ, यसको लागि हामी त्यो गर्छौँ। त्यसकारण यो अरूले के गर्यो भनेर अर्काले चाहिँ के गर्यो भनेर हामी त्यसको चाहिँ पछि कुद्नेवाला पार्टी होइन। हामी हाम्रो मार्गमा हिँड्छौँ, हाम्रो सिद्धान्तमा हिँड्छौँ, हाम्रो दर्शनमा हिँड्छौँ, हाम्रो उद्देश्यमा हिँड्छौँ। अब यो सँगसँगै जस्तो के विषयमा छलफल हुन्छ भन्ने विषयमा त यहाँले भन्नुभयो। अब नेकपा माओवादी केन्द्रको पार्टीभित्रै पनि सङ्गठनात्मक हिसाबले ध्रुवीकरण त छँदै नै छ होइन। अब एउटा सङ्गठनले एउटा गुटको चाहिँ सृजना माओवादीभित्र पनि छ, एउटा गुटकोले अर्को गुटकोलाई चाहिँ आरोप लगाउने, विभिन्न खालको चाहिँ लान्छना लगाउने विषयमा पनि धेरै चर्चाहरू भइरहेछ। यसमा चाहिँ नेकपा माओवादी केन्द्र एक किन हुन सकेन भन्ने प्रश्न छ क्या? यसलाई चाहिँ स्वाभाविक रूपमा लिनुपर्छ। म तपाईँलाई भन्छु, पार्टी राजनीति साङ्गठनिक भित्र मान्छेले आफ्ना आफ्ना विचारहरूको बहसहरू गरिराखेका हुन्छन्। कस्तो भने मैले कुनै धारणा प्रस्तुत गरेँ भने मेरो धारणामा एकैपटक 100% कोही मान्छे सहमत हुनुपर्छ भन्ने मान्यता मैले राख्न पनि हुँदैन, हुँदा पनि हुँदैन। त्यसको बारेमा बहस हुन्छ, छलफल हुन्छ। मेरो धारणाहरूलाई पुष्टि गर्नको निमित्त मैले विभिन्न चाहिँ साथीहरूलाई त्यसको बारेमा मैले व्याख्या गर्छु। यो सबै गर्दाखेरि त्यहाँ चाहिँ गुट जस्तो अनुभूति हुन जाला, तर चाहिँ त्यो गुट होइन। माओवादी पार्टीभित्र अलिअलि देखिन खोजेका, तपाईँले सङ्केत गर्न खोजेका केही चाहिँ गुटवाद चाहिँ माओवादीभित्र पनि छ कि भन्ने तपाईँलाई गुटको कारण होइन, त्यो गलत कुरा हो। त्यो गलत कुरा हो। हामीले होइन हामी त्यो पार्टीभित्र के बहस चाहिँ व्यापक रूपमा छलफल गऱ्यौँ भने हामी आफै जस्तो सबै चाहिँ हामी कहाँ दावेदार कमरेडहरू हुनुहुन्थ्यो। हामीले कतिपय नेताहरू राखेर या नराखेर हामीले पर्सनल्ली पनि मैले किन नेतृत्व गर्ने, अहिले यो बागमती प्रदेशलाई मैले अगाडि बढाउनको निमित्त मैले के काम गर्छु भन्ने कुराको बारेमा मैले उहाँहरूलाई कन्भिन्स गरेँ। धेरै कमरेडहरू चाहिँ कन्भिन्स हुनुभयो। कन्भिन्स भएका मध्ये चाहिँ हामी 5-7 जना थियौँ, त्यो मध्ये हामी 2 जनामा आइपुग्यौँ। 2 जना कमरेडहरूमा आइपुग्दा चाहिँ हाम्रो बारेमा अलिकति चाहिँ बहस भयो। ल फाइनल एउटा उपाय तपाईँले पनि जस्टिफाई गर्नुभयो, धेरै कमरेडहरूलाई चाहिँ कन्भिन्स गर्नुभएको छ, मैले पनि कन्भिन्स गरेको छु। अब फाइनल्ली चाहिँ बहुमत अल्पमतमा चाहिँ के हुँदो रहेछ त्यो निर्णय गरौँ नि त, त्यसो गर्दाखेरि जाउँ भनेर आएको। त्यो कुनै गुटबाट प्रेरित भएर आदि इत्यादिबाट होइन, एउटा कुरा। दोस्रो कुरा फेरि हामी तलसम्म के चाहन्छौँ भने अघि तपाईँले भने जस्तै साङ्गठनिक रूपले माओवादी हरायो भन्ने जुन चाहिँ सन्देश बाहिर प्रोभोकेसन गर्ने प्रयत्न गरिएको छ त्यसलाई हामी चिर्न चाहन्छौँ। माओवादी पार्टीलाई अब तलसम्म जनताको पार्टी हो भन्ने बनाउन चाहन्छौँ। माओवादी पार्टी हिजो किन जागृत थियो भने माओवादी पार्टीले जहाँ गएर एउटा व्यक्ति, एउटा दलितको छोरो अथवा दलितको छोरी जसमाथि चाहिँ विभेद हुन्थ्यो त्यहाँ गएर बोलिदिन्थ्यो माओवादी पार्टीको कार्यकर्ता। यस्तो गर्नु हुँदैन। यो पनि मानिस हो, हामी पनि मानिस हो। नेपालमा बस्ने हरेक मान्छे समानतामा चाहिँ बाँच्न पाउनुपर्छ भन्थ्यो। उसलाई लाग्थ्यो यो मेरो पार्टी हो, यो मेरो कार्यकर्ता हो। एउटा सामान्य महिलाहरूले त्यो घरेलु हिंसादेखि लिएर जे विभेद सहनु पर्थ्यो त्यसको बारेमा गएर माओवादी पार्टी बोल्थ्यो। चाहे त्यो घरेलु हिंसा होस् चाहे त्यो अन्य हिंसा होस्, त्यसको बारेमा बोल्थ्यो। बिचमा माओवादी पार्टी अलिअलि यस्ता कुराहरूबाट कम भयो। जुवा तास एकदमै चाहिँ नराम्रो ढङ्गले चाहिँ गाउँमा जागेको थियो, त्यसमा चाहिँ हामीले गएर बोलिदिउँ यो नगर, जथाभावी यस्तो बेइमानी नगर भन्यो। भएको छैन त अहिले झन् बढिरहेछ नि यस्ता हिंसा। त्यही त यो सबै बढेको थियो। हामी पनि अलिअलि सत्तावादी भयौँ, हामी पनि अलि बढी चाहिँ यो चाहिँ पछिल्लो चरणको प्रतिस्पर्धामा तपाईँले भने जस्तो लोकतन्त्रवादी भयौँ, जहाँ चाहिँ सबैलाई त्यो चाहे फटा होस् या राम्रा होस् एउटै बास्केटमा हालेर यो जनता हुन्, यो राम्रो मान्छे हो भन्नेमा गयो। तैँले भोट दिन्छस् कि दिँदैन, चोरलाई पनि चाहिँ हामी समर्थन गर्ने, डाकालाई पनि समर्थन गर्ने, किनभने त्यसले 1 भोट दिन्छ भन्नेमा गयो। हामीले यो त्यसलाई फरक छुट्याउन चाहिँ हामीले छोड्यौँ। हामीले यो समीक्षा पनि गरे हो। हामी यो समीक्षासहित हाम्रो सङ्गठनलाई त्यहाँसम्म पुर्याउन चाहन्छौँ जहाँ विभेद छ, जहाँ अप्ठ्यारा छन्, जहाँ चाहिँ जनतालाई समस्या परेको छ। यो सङ्गठनलाई तलसम्म पुर्याउनको निमित्त एउटा युवा र चाहिँ नयाँपन जरुरी छ र त्यो जनतालाई त्यो बुझाउने क्षमता विस्तार गर्न पनि जरुरी छ। त्यसकारण हामी बहस गरौँ भनेर हामीले यी विभिन्न मामलामा विभिन्न ढङ्गले बहस गऱ्यौँ। बहस गर्दै जाँदा मैले 162 जना जजले मलाई मत दिनुभयो, उहाँहरूलाई कन्भिन्स गरेँ, उहाँहरूले मलाई मत दिनुभयो। 86 जना कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई मैले मेरो धारणाहरू कन्भिन्स गर्न बाँकी छ। मेरो कार्यकालभरिमा म कन्भिन्स गर्छु र सकिनँ भने मलाई त्यो 86 उल्टेला।
भोलिपल्ट मैले सोचेको उसमा जा अब तपाईँ अध्यक्ष भइसक्नु भएको छ बागमती प्रदेशको, अब तपाईँको एजेन्डा के हो त बागमती प्रदेशको लागि? के गर्नु? बागमती प्रदेशमा मैले यही भनेको, बागमती प्रदेशमा अब हामी ओभरअल्ली हामीले भनेको समाजवादको चाहिँ अभिव्यक्ति हुने ठाउँ जे हो, जस्तो मैले अघि भने माओवादी पार्टीभित्र शिक्षा भनेको के हो, यसको हामी व्यापक मात्रामा बहस गर्न चाहन्छौँ, बहस गर्छौँ पार्टीभित्र नै सबभन्दा धेरै, ताकि त्यहाँबाट चाहिँ निस्किने शिक्षा मन्त्री शिक्षा मन्त्रालयमा गएर सचिवसँग गएर नसोधोस् कि म अब समाजवादी शिक्षा कस्तो हुन्छ, जनतालाई चाहिँ बराबरको चाहिँ क्वालिटीवाला एजुकेसन के हुन्छ भनेर त्यहाँ गएर हिजोदेखि परम्परादेखि चलिआएको कर्मचारीलाई गएर नसोधोस्। यो बारेमा हामी व्यापक बहस गर्छौँ। एउटा व्यक्तिले निःशुल्क रूपले चाहिँ स्वास्थ्यमा चाहिँ ग्यारेन्टी छ, मैले धेरै भ्रष्टाचार नगरे पनि म मर्दिनँ भन्ने वातावरण कसरी सिर्जना हुन्छ, त्यसको बारेमा हामी बहस गर्छौँ। एउटा कृषकले उसको करेसाबारीमा उसको वरिपरि काम गरेर मेरो रोजगारी ग्यारेन्टी छ, कम्तीमा पनि सामान्यभन्दा सामान्य काम गर्दाखेरि पनि म 2-4 लाख रुपियाँ कमाउन सक्छु। मैले गाउँमा 20-50वटा खसी पालेँ भने मैले चाहिँ के अरे चाहिँ 2-4 रोपनी जग्गामा चाहिँ फलफुल उत्पादन गरेँ भने त्यो उत्पादन गरेको चाहिँ जुन उत्पादन छ, त्यो सामग्री छ, त्यो राज्यले स्थानीय तहले किनिदिन्छ अथवा त्यसले ग्यारेन्टी गरिदिन्छ। त्यो कसरी ग्यारेन्टी हुन सक्छ? त्यो निकाय कसरी क्रिएट गर्ने ताकि ऊ किसानले उत्पादन गरेपछि बजारको तनाव नगर्छ? विकासको बाटोमा लाग्ने कुरा विकासको होइन, यो विकास होइन, विकास मात्रै होइन। तपाईँले भने जस्तो ओभरअल अहिले जे भन्छ नि विकास भन्ने, त्यो विकासको मोडलबाट मात्रै केही हुनेवाला छैन। हामीले त्यो जनताले आफूले ओनरसिप लिने प्रकृतिको चाहिँ उत्पादन प्रणाली र उसको चाहिँ ओनरसिप लिन खालको चाहिँ उसको सुरक्षा, मौलिक हकको सुरक्षा जे छ, हामीले संविधानमा त तपाईँ पढ्नु हो भने 32वटा चाहिँ धारामा हामीले लेखेका छौँ। त्यो 32वटा धाराको मौलिक हकलाई रियालिटीमा कसरी बदल्ने, यो कुरालाई सरलीकरण गरेर आम माओवादी पार्टीका सङ्गठित कार्यकर्ताहरूलाई हामी त्यो कुरा बुझाउने मात्रै होइन, व्यवहारमा कसरी रूपान्तरण गर्ने भन्ने कुराको एउटा सशक्त अभियान चलाउँछ। यो अभियान युवा पुस्ताबाट छ होइन? ठिक छ। अब यो सँगसँगै छ नि, जस्तो माओवादीमा नि जस्तो पुस्तान्तरण र परिवर्तन सम्भव छ कि छैन, अघि पनि अलिकति चर्चा त भयो होइन? अब यो तपाईँहरूको राष्ट्रिय सम्मेलनमा नि पुस्तान्तरण हुन्छ त भनेर भन्नुभयो, कहिलेसम्म हुन्छ भन्ने प्रश्न फेरि बाँकी नै रह्यो क्या? पुस्तान्तरण र परिवर्तनका कुरा गर्दाखेरि पार्टी त कमरेड प्रचण्ड मात्रै होइन नि, हामीमा पुस्तान्तरण भयो नि त। अहिले 7वटा प्रदेशमा जहाँ जसले जनतासम्म जाने सङ्गठन हो, त्यो सङ्गठन तपाईँ अहिले हेर्नुहोस्, अहिलेसम्म यो सङ्गठनको नेतृत्व गर्ने पुस्ता करिब निकै अगाडिको पुस्ता, त्यो बिचमा अर्को पनि थियो। यही बिचमा मैले तपाईँलाई जस्तो पुस्ताकै कुरा गर्दाखेरि नि, जस्तो अहिलेसम्मको परिस्थितिमा प्रचण्डले जसलाई चाह्यो उसलाई नै टिके प्रथाबाट चाहिँ पद दिनेदेखि लिएर सङ्गठनमा अब के को जिम्मेवारी दिने हो त्यो सबै चाहिँ चलिरहेको छ। यो चलन कहिलेसम्म चलाउने भन्ने कुरा पनि फेरि जोडिएको छ के? होइन, यो त त्यस्तो गरे होइन नि यसपालि त। यसपालि होइन, मैले अब अहिले हामी प्रदेश स्तरका पुस्तान्तरणको कुरा हामीले कार्यकारी जिम्मेदारीहरू जान्छ 7वटा चाहिँ प्रदेश। त्यो कार्यकारिणी जिम्मेदारी लिने ठाउँमा 2जना त महिलाले जितिसक्नुभयो, तपाईँहरूको उमेरको महिलाले करिब होइन, र बाँकी 5वटा प्रदेशमा हामी योङ नै युवाहरू आएका छौँ। र अब केन्द्रको चाहिँ नेतृत्व हस्तान्तरणको प्रक्रिया के हुन्छ भने त्यसलाई अलिकति वेट गरियो भने अनएक्सपेक्टेड हस्तान्तरण हुन्छ। तर त्यसको अर्थ त्यसलाई अहिले हामीले निर्माण गरेको विचारलाई कार्यान्वयन गर्ने आदि इत्यादि त्यसको चाहिँ तयारी पनि हामी गर्छौँ। हामी यत्तिकै पनि गर्दैनौँ कि कमरेड प्रचण्डलाई त्यो रहर मात्रै लागेर यो चाहिँ पुरा यो नेतृत्व गरिराखौँ भन्ने चाहिँ रहर मात्रै लागेर त्यो नेतृत्व गरिराख्नु भएको होइन। उहाँ पुस्तान्तरण गर्ने, त्यो हस्तान्तरण गर्ने प्रक्रियामा, तयारीमा, सोचमा सम्पूर्ण रूपले हुनुहुन्छ। उहाँले त्यो वैचारिक नेतृत्वको चाहिँ तयारीसहित त्यसलाई हस्तान्तरण गर्नुहुन्छ। र यो सम्मेलनले मलाई लाग्छ एकजना उत्तराधिकारी होइन, एउटा उत्तराधिकारीको टिम निर्माण हुन्छ यो सम्मेलन पश्चात, र त्यो टिममध्ये एउटा वैचारिक नेतृत्वले प्रतिस्पर्धा गरेर अध्यक्षको चाहिँ जिम्मेदारी जुन छ त्यसलाई लिन्छ अर्को कार्यकालसम्म। अब यो पटक प्रचण्डको विकल्प कोही पनि छैन तपाईँले भनिरहँदाखेरि, नेतृत्व परिवर्तन हुँदैन भनिरहँदाखेरि नि, जस्तो यही कारणले गर्दाखेरि प्रचण्डको सही यात्रामा रहेका अन्य नेताहरू चाहिँ पार्टी नै छोडेर गए, अन्यत्र लागे भन्ने कुराहरू छ नि, यो कुरालाई चाहिँ कसरी तपाईँले चाहिँ क्लियर गरिदिनुहुन्छ त त्यसो हो भने?
उहाँहरूलाई सोध्नुभयो भने पनि कमरेड प्रचण्डले नेतृत्व नदिएर हामी गएको हो भन्नुहुन्न। भन्नुहुन्छ त कतिले भनिरहनु भएको छ। भन्नुहुन्न। किन भन्नुहुन्न भने यही टेबलमा आएर भन्नुभएको केही भन्नुहुन्न। किनभने मलाई राम्रो थाहा छ 2071 सालमा भएको 72 सालमा हो के अरे 72 सालमा भएको तपाईँको के अरे विराटनगरको सङ्गठनात्मक सम्मेलनमा कमरेड प्रचण्डले बाबुराम भट्टराईलाई नेतृत्व लिनुहोस्, तपाईँ अध्यक्षता गर्नुहोस्, यो पटक तपाईँले नै गर्नुहोस् भनेको, तर यो बेला भएको छैन, म लिँदिनँ अहिले, यो तपाईँले नै गर्नुपर्छ भनेर उहाँले बहसलाई वैचारिक बहस मात्रै क्रिएट गर्नुभएको। त्यसकारण प्रचण्डले नेतृत्व दिनै नचाहेको उ गरेको होइन र अरूले पनि नेतृत्व नपाएको कारणले पार्टी छोडेको होइन, पार्टी फुटाएको होइन। वैद्य कमरेडको आफ्नो परम्परागत मान्यता थियो, शास्त्रीय मान्यता थियो कम्युनिस्ट सिद्धान्त दर्शनको बारेमा, उहाँले त्यो विचारमा रिजर्भेसन राखेर चाहिँ छोड्नुभयो। बाबुराम कमरेडको अहिलेको परिस्थितिमा शान्तिपूर्ण मार्गमा हिँड्ने अर्कै आइडियोलोजीको कुरा थियो, त्यो आइडियोलोजीमा उहाँले धीरता गर्न सक्नु भएन भन्छु म। धेरै कुरा बाबुराम कमरेडले राखेका पनि धेरै कुराप्रति पार्टीमा सहमति थियो नै, तर उहाँले पार्टीको त्यो मूल मार्गलाई धीरता गर्न सक्नु भएन र उहाँले त्यहाँ छोड्नुभयो। उहाँले पनि वैचारिक कारणले छोड्नुभएको हो। विप्लव कमरेडको कुरा तपाईँहरूले देखिराख्नु भएको छ, उहाँले जनयुद्धै पुरा नै मोडलको गर्नुपर्छ भन्ने उहाँको पछिल्लो चरणसम्म चाहिँ त्यो मान्यता रह्यो। त्यस कारण प्रचण्डले नेतृत्व छोड्न नचाहेको कारणले उहाँहरू छोडेर गएको होइन। तर भर्खरै पार्टी फुटेर जस्तो नेकपा एमाले माओवादी केन्द्र भयो नि, जहाँ चाहिँ रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी लगायतका नेताहरू किन छुटिनु भयो त? त्यही नेतृत्व नपाएर होइन? हामीलाई चाहिँ प्रचण्डले शोषण गरिराखेको जहिले पनि भनेर उहाँहरूको आरोप छ त। फेरि तपाईँलाई उहाँहरूको चाहिँ हिस्ट्रीसहितको तथ्य हेर्नुभयो भने नि बादल कमरेडले कहिले कहाँनिर के चाहिँ पाउनु भएन। चुनावमा 70 सालको चुनावमा यत्रो ढ्वाङ राखेर ड्वाङ्ग घनले हानेर फुटालेर सबै चाहिँ कता कता चाहिँ दुनियाँ चाहिँ त्यो आफ्ना कार्यकर्ताहरू परिचालन गरेर माओवादी अरूलाई जिताउ, माओवादी पार्टीलाई चाहिँ कुनै पनि हालतले हराऊ भनेर चाहिँ हराउने अभियानमा लाग्दा समेत पनि फर्काएर ल्याएर गृहमन्त्री बनाएको कसले? प्रचण्डले होइन, बादललाई। पार्टीको उपाध्यक्ष ल्याएर त्यत्रो गर्दा पनि उपाध्यक्ष ल्याएर सबै नेताभन्दा माथि तपाईँ नै हो, आउनुहोस् कमरेड भनेर बनाएको कसले? प्रचण्डले होइन। टोपबहादुर रायमाझीलाई 58 सालको वार्तामा एक्सप्लोर गर्नेदेखि लिएर पछिल्लो चरणका सम्पूर्ण सरकारको प्रक्रियामा तपाईँ करिब 4 चोटि भयो कि 5 चोटि भयो कि अझ त्योभन्दा बढी भयो कि जस्तो लाग्छ, सबै मन्त्रालयमा मन्त्री बनाएको टोपबहादुर रायमाझीलाई कमरेड प्रचण्डले होइन। के नपुगेर जानुभयो उहाँहरू? तर उहाँहरूको आरोप त्यही छ। उहाँहरूको आरोपको कुरा भयो, आरोप त लाउनु होला, उहाँहरूलाई पुगेन होला, के भएन होला। लेखराज भट्टलाई भनेपछि प्रचण्डजीले सबैलाई राम्रो गर्नु भएको थियो तर आफै साइड लाग्नु भएको होइन। यो राजनीतिमा कसैले राम्रो मात्रै गर्ने होइन, त्यहाँ सङ्घर्ष पनि गर्नुपर्छ। कमरेड प्रचण्डका पनि केही कमजोरीहरू होलान्, त्यहाँ चाहिँ कमरेड प्रचण्डले दिँदासम्म भगवान्, कमरेड प्रचण्डसँग रिस उठ्या दिन त्यो एकैचोटि राक्षस कमरेड प्रचण्ड अथवा प्रचण्ड हुन्छ। त्यसकारण प्रचण्डलाई हेर्ने दृष्टिकोण, एउटा व्यक्तिलाई हेर्ने दृष्टिकोण हामीले द्वन्द्ववाद भन्छौँ, सकारात्मक र नकारात्मक दुईटै दृष्टिकोणबाट हुनुपर्छ र सकारात्मकलाई समर्थन गर्दै नकारात्मकसँग चाहिँ आन्तरिक सङ्घर्ष गर्ने हिम्मत पनि हुनुपर्छ। जो योद्धाहरूलाई चाहिँ त्यो सङ्घर्षमा चाहिँ लड्ने हिम्मत हुँदैन, त्यसले युद्ध छाड्ने हो, भाग्ने हो। त्यसकारण कायरहरूको इतिहासमा धेरै हिसाब हुँदैन। म उहाँहरूलाई यो आन्दोलनको यो इतिहासको उहाँहरूले जसलाई चाहिँ आरोप लाउनुहुन्छ, मलाई यो आन्दोलनको म उहाँहरूलाई कायर भन्छु। किन कायर भन्छु भने म एउटा योद्धा पनि हो, म यो के अरे चाहिँ सम्पूर्ण एउटा प्रक्रिया गुजारेर आएको हो। यो आन्दोलनमा धेरै साथीहरूले शहादत प्राप्त गर्नुभयो उहाँहरूको प्रशिक्षण सुनेर, उहाँहरूको आन्दोलन सुनेर, उहाँहरूले दिएको चाहिँ उहाँहरूले आज सार्वजनिक ठाउँमा त्यो केपी ओलीको चाहिँ फोरममा बसेर आत्मसमीक्षा गर्नुहोस्, मैले अपराध गरेँ, मैले गलत गरेँ, लाउनुहोस्, ठिक छ, हामीलाई आरोप लाउनुहोस् उहाँहरूले, तर हामीले जतिलाई प्रशिक्षण दियौँ, हाम्रो प्रशिक्षणको कारणले जति यो आन्दोलनमा गए र तिनले शहादत प्राप्त गरे, तीप्रति हामी पश्चाताप गर्छौँ, अपराध बोध गर्छौँ कि हामीले गलत गऱ्यौँ, सम्पूर्ण रूपले गलत गऱ्यौँ। आज जसले हामीमाथि गोली वर्षायो, उहाँहरूको प्रशिक्षण सुनेर हामी लड्न तयार भयौँ, ती पात्रहरूलाई, ती शहीदहरूलाई अलपत्र छाडेर केपी ओलीको गुटमा गएर त्यो गुटमा बसेर प्रचण्डले गलत गर्यो भनेर चाहिँ त्यो म्याउ गर्न मिल्छ?
त्यसकारण उहाँहरूलाई इतिहासले प्रश्न गर्छ, आन्दोलनले। यो सँगसँगै हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। जस्तो तपाईँहरूको राष्ट्रिय सम्मेलन हुँदैछ, जस्तो विभिन्न विषयमा छलफल हुँदैछ भनेर यहाँले केही ब्रिफिङ त गर्नुभयो। अब अहिले देशमा एकदमै चर्को रूपमा अर्को एउटा विषयको बहस चलिरहेको छ, एमसीसी पारित गर्ने कि नगर्ने भन्ने विषयमा, र यही बीचमा फेरि प्रचण्ड अर्थात् नेकपा माओवादी केन्द्रबाट अर्को धारणा आयो भन्ने खालको कुराहरू पनि छ होइन। खासमा यो विषयमा चाहिँ छलफल हुन्छ कि हुँदैन? एमसीसीको बारेमा माओवादीको स्पष्ट धारणा छ। यी सबै पार्टीहरू, खास गरी यहाँ तपाईँले अरूका धारणा सुनिराख्नु भएको छ, सकेसम्म यो सबै चाहिँ दोष जति माओवादीको टाउकोमा सिउरेर एमसीसी पास गर्ने चाहिँ इच्छामा छन्। र माओवादी पार्टी मात्रै त्यो पार्टी हो जसले त्यो महरा काण्डदेखि लिएर विभिन्न काण्ड खपेको यही एमसीसी कारणले, जसले एउटा वातावरण चाहिँ सिर्जना गर्यो। त्यसकारण माओवादी पार्टी आज पनि एमसीसीको बारेमा एकदम स्पष्ट छ कि यदि अस्ति सरकारले लेखेको पत्रको आधारमा यदि एमसीसीको चाहिँ संशोधन गरी एमसीसीका बुदाहरू संशोधन गर्न तयार हुन्छ, माओवादी पार्टी त्यसमा पारित गर्न संशोधन सहमत पनि हुनसक्छ। यदि जस्ताको तस्तै एमसीसी ल्याउँछ भने माओवादी पार्टी सरकार छोड्न तयार छ, तर एमसीसी पारित गर्न तयार छैन। गठबन्धन टुट्छ, टुट्छ। त्यसमा माओवादी पार्टी एकदम स्पष्ट छ कि एमसीसी भने माओवादी हराउने भयो नि त। कसरी हराउँछ? माओवादीलाई कसले बनाएको र हराउँछ? गठबन्धन टुटेर किन हामी काङ्ग्रेससँग लड्छौँ भन्ने लागेको छ र तपाईँलाई? माओवादी पार्टी एक्लै लड्छ यसपालि। माओवादी पार्टी एक्लै लड्छ र माओवादी पार्टीले एक्लै पहिलो पार्टी भएर जित्छ। यो तपाईँलाई यो तपाईँको टेलिभिजन मार्फत भनेको छु। जिते पछाडि आएर फेरि भन्छु। तपाईँको बाइट क्लिप्स रहिरहन्छ, राखिराख्नुहोस्। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ सरल सहयात्रीसँग, जो नेकपा माओवादी केन्द्रका निर्वाचित अध्यक्ष बागमती प्रदेशबाट भर्खरै निर्वाचित हुनुभएको थियो। उहाँसँग हामीले नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन र समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। हामी फेरि आउँछौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।